1925 गते माननीय हितमत ठाकुरज्यूको नेतृत्वमा बनेका गठबन्धन सरकारमा स्वास्थ्य मन्त्रीको जिम्मेवारीमा रही मैले सदन र सरकारमा पटक पटक प्रदेशको नामाङ्कन पहिचानको आधारमा नामाङ्कन हुनुपर्ने माग राख्दै आउनुका साथै पहिचानवादीको मागप्रति सरकारलाई गम्भीर भई वार्ता र संवाद मार्फत समस्याको समाधान गर्नुपर्ने प्रस्ताव राख्दा समेत व्यवस्था भएको हुँदा नैतिकताको आधारमा आजकै मितिबाट प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिए यस प्रदेशको स्वास्थ्य मन्त्री पदबाट राजीनामा दिएको बेहोरा अनुरोध छ। अन्त्यमा स्वास्थ्य क्षेत्रमा रहेका व्यतितिलाई सुधार गर्ने क्रममा तथा अन्य योजना मन्त्रीहरूको हैसियतले मुख्यमन्त्रीहरूको हैसियतले गर्नुभएको सहकार्य र समन्वयका लागि धन्यवाद दिन चाहन्छु। साथै मेरो कार्यकालमा सहयोग हुने जसपा पार्टी पंक्ति र सचिवालयका साथीहरू मन्त्रालयका सचिवज्यू लगायत कर्मचारी साथीहरू र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सरकारवाला सबैमा म धन्यवाद दिन चाहन्छु। मैले यति नै लेखेको छु तर मेरो पद बहालेपछि मैले जति पनि स्वास्थ्य क्षेत्रमा होइन जम्मा विशेष गरेर नोट गरेर चाहिँ जम्मा 12 उसमा चाहिँ गरेर ल्याएको छु म त्यो राख्न चाहन्छु। यो प्रदेशको स्वास्थ्य मन्त्रीका रूपमा पद बहाली मिति 2010-09 गतेदेखि हालसम्म मैले गरेको महत्त्वपूर्ण कार्यहरू भनेर गरेको छु र एकमा प्रत्येक सरकारी अस्पतालहरूमा सरसफाई र सुशासनलाई कडाइका साथ लागू गरेको र सामुदायिक स्वास्थ्य संस्थाहरूमा बिमा कार्यक्रमलाई थप प्रभावकारी रूपमा कार्यान्वयन गर्न लगाइएको र प्रदेशभर आङ खस्ने समस्या भएका महिलाहरू लक्षित रोग पहिचान तथा तोकिएका अस्पताल मार्फत निशुल्क शल्यक्रिया सेवा प्रदान गरिएको कडा रोग लागेको बिरामीलाई उपचार सहायता प्रदान गर्न मन्त्री परिषदबाट निर्णय गरी ₹1,50,00,000 बजेट विनियोजन गरेको प्रदेश स्वास्थ्य जनस्वास्थ्य प्रयोगशाला मार्फत विशेष प्रकृतिका ल्याब परीक्षण सेवा निशुल्क प्रदान गर्ने व्यवस्था मिलाइएको मन्त्रालय र मार्फतका निकायहरूमा प्रचलित कानून बमोजिम निजी क्षेत्रमा सञ्चालित अस्पतालहरूको इजाजत नवीकरण प्रदान गर्न अनुगमन तथा निर्देशन दिएको र स्वास्थ्य कार्यालयबाट परिवार नियोजन सम्बन्धी निशुल्क शिविर निशुल्क शल्यक्रिया सेवा गर्ने व्यवस्था मिलाइएको र ज्येष्ठ नागरिक निमोनिया खोप कार्यक्रमको प्रारम्भिक अध्ययन तथा कार्ययोजना तयार गरिएको र आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धतिको अध्ययन अनुसन्धान सम्बन्धी कार्य अगाडि बढाइएको र 14 जिल्लाहरूमा स्थानीय तहका स्वास्थ्य संस्था छनौट गरी ग्रामीण आमा स्वास्थ्य सुरक्षा कार्यक्रम सञ्चालन गरिने आगामी आर्थिक वर्ष 2080-81 बजेट विनियोजन तथा कार्यक्रमको प्रारम्भिक भाका तय गरी बजेट निर्माण प्रक्रिया आरम्भ गरिएको प्रदेश आयुर्वेद अस्पताल लखनपुरको सुदृढीकरण कार्यक्रमलाई अगाडि बढाइएको भनेर चाहिँ अहिलेसम्म जति पनि कार्यहरू गर्दै आएकोहरू टिप्पणीको रूपमा मेन कुराहरू राखिएको छ र यो टिप्पणीको रूपमा कार्य गर्दा गर्दै मैले आजसम्म मैले पद सम्हालिराख्दाखेरि मैले राजीनामा दिनुपर्ने कुराहरूमा विशेष गरेर म के मात्र भन्न चाहन्छु भने यो पहिचान सहितको संहिता र पहिचानको नामाङ्कन हुनुपर्छ भनेर चाहिँ जब मैले सदनमा
पटक पटक कुरा उठाउँदा त्यो सुनवाई नभएको भनेर मेरो यो उसमा लेखेको लेखेको पनि छु। तर उठ यो सरकार पक्षबाट मैले यो माग राख्दै गर्दाखेरि मेरो पार्टीको जो मेन मुद्दालाई मैले पार्टीमा सम्बोधन गरेको थिएँ, मतलब सरकारमा सम्बोधन गरेको थिएँ, राखेको थिएँ। तर राख्दा राख्दै मेरै पहिचान सहितको चाहिँ के अरे आन्दोलन सङ्घर्ष समितिले मैमाथि आक्रमण गर्नु, मैमाथि चाहिँ विभिन्न खालको मेरो अनेक चाहिँ मेरो नैतिक चरित्र हत्या गर्ने यो विभिन्न कारणहरू पनि मिडिया तपाईँहरूले देख्नु भएकै छ। मैले लुकाएर लुक्ने कुरा होइन, यो जब म त्यही आन्दोलन त्यही मुद्दा त्यही कारणले सब थोक त्यागेर नगुमाउने चिजहरू गुमाएर म यो ठाउँमा थिएँ। तर हुँदाहुँदै पनि कोशी नाम चाहिँ मानेर कोशी नामको ब्यानरहरूमा कार्यक्रमहरूमा गएर बसेको र यो मुद्दा नउठाएको अथवा यही मन्त्री सरकारमा रहेर चाहिँ हाम्रो आन्दोलन फेतुलो भयो अनि यो मन्त्रीले राजीनाम दिएपछि सरकार ढल्छ भन्ने खालको यी विविध भ्रम सिर्जना गरेर चाहिँ ममाथि आक्रमित भएको जो मेरै पहिचानवादी साथीहरूलाई पनि यहीँबाट म भन्न चाहन्छु, मैले राजीनाम दिँदैमा सरकार ढल्ने थिएन। जम्मा म एकजना हो, माओवादीको 12 जना हुनुहुन्छ, त्यो सबैलाई थाहा हुनुपर्छ। तर शीर्ष नेता नेतृत्वबाट नै चाहिँ मैले हिजकै कुरा गर्न चाहन्छु, म सत्यको वकालत गर्ने हो। सत्य कुरा गर्दा गर्दै यदि म माथि मैले यो गर्नुपर्छ भने मैले पटक पटक भनेको छु, म फाँसीको सजाय गोली थाप्न पनि म पछि हट्नेवाला छुइनँ। अनि यो कुरा राख्दा उहाँले के भन्नुभयो भने माओवादी 12 जना, एमाले 30 जना, अनि यता चाहिँ राप्रपा 4 जना, अनि तपाईँ 1 जना गरेर चाहिँ 47 पुगेर हिम्मतको सरकार थाम्नु भएको छ। तपाईँ चाहिँ मन्त्री पदको लोभ लालचले तपाईँलाई उयो गरेको छ यतिसम्म कि मलाई मेरो राजनीति अथवा व्यक्तिगत मेरो चरित्र हत्या यति हदसम्म गर्नेहरूलाई कारवाहीको समेत पनि म माग गर्न चाहन्छु। किनभने म गलत थिएँ भने मैले जस्तो सुकै सजाय भोग्न तयार छु, तर जब म सही हुँदाहुँदै जब मेरो मैले आज राजीनाम दिँदा भोलि सरकार ढल्छ कि ढल्दैन होइन, कतिजना हुनुहुन्छ भन्ने कुरा पनि उहाँहरूले प्रष्ट बुझ्नुपर्छ। बुझेर त्यो अनुसार म मेरो मुद्दा मेरो सङ्घर्ष समिति मेरो पहिचान सहितको मेरो आन्दोलनको मेरो मुद्दालाई म सदैव के अरे यही कायम राखेर यो अनुसार म अघि बढ्नेछु, मेरो जिम्मेवारी सम्हाल्नेछु। मेरो घुमेको पहिचानभन्दा ठुलो मेरो मन्त्री पद होइन। जब मैले फागुन 17 गतेको चाहिँ कोशी प्रदेश नामाङ्कन भइराख्दाखेरि घोषित हुँदाखेरि दिनभरि म आउट अफ कन्ट्रोल भएर म आफूलाई रोएको थिएँ, मलाई सती पठाइयो भनेर पनि मैले बोलेको थिएँ। आज ठ्याक्कै फागुन 17 के अरे 4 महिनाको ठ्याक्कै आज 17 गते म यो पदबाट म राजीनाम दिँदैछु। किनभने यो मलाई मेरो यहाँको चाहिँ घुमेको पहिचानलाई मैले मानेर मैले आत्मसात गरेर बस्ने मेरो उयो थिएन। मेरो पार्टीको निर्णय चाहिँ सडक सदन र सरकारमा त्रिपक्ष त्रिकोणबाट चाहिँ हाम्रो आन्दोलनलाई हाम्रो मुद्दालाई स्थापित गर्नुपर्छ भन्ने निर्णय मानेर बसेको थिएँ। त्यतिखेरै पनि 18 गते नै म राजीनाम दिन्छु भनेको थिएँ, तर राजीनाम दिनलाई हुँदैन भनेर चाहिँ जो पार्टीहरूबाट शीर्ष नेताहरूबाट भएपछि त्यही अनुसार मैले मानेर रहेको थिएँ। अनि पटक पटक पछि जब एउटा घटना पनि भइसक्यो, लाजेआङ उहाँको पनि घटना भइसकेपछि पनि मैले राजीनाम दिन्छु भन्दा पनि अब यही के अरे सडकमा मात्र सडकको आन्दोलनले मात्र हुँदैन, सरकारमा रहनुपर्छ भनेर रहेको थिएँ। तर मैले सरकारमा रहेर मेरो पहिचानको आन्दोलनलाई कतिलो पेचिलो बनाए बनाएन त्यो त के अरे विभिन्न जनताले पनि मूल्याङ्कन गरिराख्नु भएको होला। मेरो ठाउँबाट मेरो मुद्दा राखेर अगाडि बढ्दा बढ्दै पनि ममा अत्यन्तै के अरे गलत खालको चाहिँ मलाई आरोप प्रत्यारोप गर्नेलाई त्यही अनुसारको चाहिँ उयो हुनुपर्छ भन्ने पनि मेरो माग राख्दै मेरो भन्ने यही अन्त्य गर्छु। धन्यवाद।